DTM Online TV. Subscribe गर्दिनु होस्। नमस्ते, म योगराज घिमिरे, स्वास्थ्य कार्यालय तीर्थमको प्रमुख। हाम्रो आजसम्मको कोभिड-19 को अवस्थितिको बारेमा म भन्न गइरहेको छु। हाम्रो तेह्रथुम जिल्लामा सरस्वती मावि म्याङलुङमा 39 जना, पोकलाबाङ स्वास्थ्य चौकीको फेदापमा 12 जना, छतर गाउँपालिकामा 15 जना, गौखुरी मावि मेन्छेममा 4 जना र बसन्त मावि लालीगुराँसमा 14 जना गरेर जम्मा आजसम्म 84 जना क्वारेन्टाइनमा बस्नु भएको छ। विभिन्न बाहिरबाट अथवा विदेशबाट आएर यहाँ क्वारेन्टाइनको लागि र हाम्रो आरडिटी म्याङलुङमा आजसम्मको चाहिँ हामीले जम्मा 36 वटा, फेदापमा 27 वटा, आठराईमा 12 वटा, लालीगुराँसमा 33 वटा, छतरगामा 11 वटा र मेन्छ्याममा 77 वटा गरेर 196 चाहिँ हामीले टेस्ट गऱ्यौँ। त्यसमा 193 नेगेटिभ र 3 पोजिटिभ, हिजो दिउँसोको एउटा र रातिको एउटा, दुईवटा गरेर 3 पोजिटिभ चाहिँ आरडिटी किटबाट देखिएको छ भने हाम्रो त्यो तिनैजना लगायत म्याङलुङबाट 3 अनि मेन्छ्यामबाट 4, फेदापबाट 3 गरेर 10 हामीले नेजल सप पनि पिसिआरको लागि धरान पठाएको थियौँ बिपिकेएचएसमा। त्यहाँबाट आजको रिजल्टमा 10 चाहिँ नेगेटिभ देखिएको छ, उहाँहरू कसैलाई पनि कोरोना सङ्क्रमणको पुष्टि भएन त्यहाँको रिपोर्ट अनुसार। र हामीले जिल्लामा 300 किट ल्याएको थियौँ, त्यसमा हाम्रो 193 टेस्ट किट गर्दाखेरि हाम्रो 217 खेर गएको छ, किनभने कसै कसैलाई दोहोऱ्याएर तेर्याएर गर्दाखेरि 193 टेस्ट गर्दाखेरि 217 किट खेर सकिएको छ भने 83 किट बाँकी छ। यो हाम्रो अझै पनि भोलि पर्सि जारी नै रहनेछ। र अलिकति मैले थप्न चाहेँ, हिजो सञ्चार माध्यमहरूमा चाहिँ अनलाइन माध्यमहरूमा चाहिँ हाम्रोमा 6 पोजिटिभ भनेर चाहिँ अलिकति नचाहिँदो खालको हल्लाहरू पनि आएको थियो, त्यो चाहिँ गलत सञ्चार हो, त्यसलाई चाहिँ म खण्डन गर्छु। र हामीले 3-4 दिन अगाडिदेखि नै हरेक दिन बेलुका 5 चाहिँ हाम्रो आधिकारिक प्रेस वक्तव्य निकाल्दैछौँ कोभिड-19 सम्बन्धी तीर्थम जिल्लाको, र भोलिदेखि पनि हामी आधिकारिक रूपमा बेलुका 5 नै वस्तुस्थितिको बारेमा हरेक दिनको अपडेट चाहिँ हजुरहरूलाई दिनेछौँ हामी। र हाम्रो अब सबैको पिसिआर टेस्ट गरेर नेगेटिभ आएकोले हामीले हस्पिटलमा राखेको शङ्कास्पद 4 जो आइसोलेसनमा राखेको थियौँ छुट्याएर उहाँहरूलाई हामी आजै घर पठाउँछौँ र फेरि उहाँहरूलाई लगातार 2 होम क्वारेन्टाइन, घरमै चाहिँ क्वारेन्टाइनको लागि बस्नलाई हामी अनुरोध गर्छौँ। र बाँकी चाहिँ भोलिदेखि हामी फेरि पनि मेन्छ्याममा अझै उहाँहरूको सम्पर्कमा आएका कोही हुनुहुन्छ कि भनेर खोज्ने पनि काम गर्छौँ। र आज पनि हामीले मेन्छ्यामबाट 15 नेजल स्वाब स्याम्पल कलेक्सन गर्न पठाएका छौँ होइन, र त्यो स्याम्पल पनि हामी सकेसम्म छिटो टेस्टको लागि फेरि धरान पठाउनेछौँ। धन्यवाद। DTM अनलाइन टिभी सब्सक्राइब गर्दिनुहोस्।